कृष्णा दिदी तपाईँको स्केच भ्याइयो, तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो बहिनी, एकदम खुसी लाग्यो। थ्याङ्क यू सो मच मेरो प्यारी बहिनी। वेलकम दिदी, हजुरको चाहिँ हामीले भिडियो बनाइरहेको छौँ, हाम्रो युट्युब च्यानल र टिकटकमा पोस्ट गर्छौँ, हेरिदिनु होला। दुई तिन दिन पछाडि गर्छु, किनभने योभन्दा अगाडि अगाडि बनाएकोहरू पनि पोस्ट गर्नु छ, त्यही भएर दुई तिन दिन लाग्छ होला। म तपाईँलाई मेन्सन गरेर चाहिँ पोस्ट गर्छु। युट्युबमा चाहिँ निश्चल तमु आर्ट छ, हाम्रो यही टिकटकको बायोमा छ, त्यहाँनिरबाट हेर्दा तपाईँलाई सजिलो होला। सपना दिदी एकचोटि यतिकै बस्नु ल, म एउटा स्क्रिनसट गर्छु तपाईँको। भयो दिदी, थ्याङ्क यू, वेलकम। अब जाने? हस् हुन्छ दिदी, यहाँ पालो कुरेर बसिराख्नु भएको छ, त्यही भएर भोलि म जुन केटी दिदीको बनाइदिन्छु भन्छु नि, जुन केटी दिदीलाई मेरो बहिनीको खुब टिकटकहरू सबैले रुचाइदिउँ, धेरै माया गरौँ, मेरो दुवा आशीर्वाद छ, खुब अगाडि बढ्दै जानु, आफ्नो कला यस्तो देखाउँदै जानु है। हस् हुन्छ दिदी, यो यो बनाउने चाहिँ निश्चल गुरुङले हो, म चाहिँ कमेन्टमा चाहिँ पढ्छु दिदी यहाँनिर चाहिँ। मेरो निश्चल बाबुको खुब उन्नति प्रगति होस्, मेरो दुवा आशीर्वाद छ, खुब माथिसम्म जानुहोस्, उहाँको कलाले सबैले माया गरौँ, रुचाइदिउँ देशभरि देश प्रदेशमा जता कतै है, मेरो दुवा आशीर्वाद छ भनिदिनु मेरो भाइलाई, र भोलि मेरो छोरीको बनाइदिनु जुन केरीको। ओके हुन्छ दिदी, थ्याङ्क यू सो मच। ल ल मेरो बाबु, ओके नमस्ते, बाई बाई, गुड नाइट। ओके हुन्छ दिदी, बाई बाई, गुड नाइट। भिडियो टिकटकमा हाल्दा मलाई ट्याग गरिदिनु है। ए हस् हुन्छ दिदी, हस्। ओके बाई बाई दिदी, गुड नाइट, गुड नाइट मेरो प्यारी सिस।